Now let's continue exercise 17.2 मैले अब क्वेसन नम्बर 2 बाट सुरु गरिरहेको छु। त्यो चाहिँ अब मैले एउटा 8 नम्बरको गरे। 8 नम्बरमा के रहेको छ भने cos q 2ax minus 3b सोलुसन। अब यसको डेरिभेटिभ निकाल्नु छ। के गर्ने डेरिभेटिभ सो dy by dx should be equal to d cos q 2ax minus 3b divided by dx। अब यसमा एउटा ट्रिक लगाउने। के ट्रिक लगाउनु भने अब यो x ले त्यो डेरिभेटिभ हुँदैन। अब यसलाई लेट गर्दा पनि हुन्छ, तर यो डाइरेक्टली त्यो चेन रुल लगाएर पनि सोल्भ गर्न मिल्छ। जस्तै d cos q 2ax minus 3b डिवाइडेड बाई के गर्ने d cos 2ax minus 3b। ओके, नाउ इन्टु d cos 2ax minus 3b र यो केले डेरिभेटिभ हुन्छ, यसको केले डेरिभेटिभ हुन्छ, द्याट इज d 2ax minus 3b फेरि इन्टु d 2ax minus 3b डिवाइडेड बाई dx। अब के गर्ने त, सो अब यो के हुन्छ पावर भयो हैन, पावर रुल लगाएर यो आउँछ 3 अनि एउटा पावर घटेर आउँछ, यो हुन्छ cos स्क्वायर 2ax minus 3b र cos को डेरिभेटिभ के हुन्छ माइनस sin 2ax minus 3b र यसको डेरिभेटिभ कति हुन्छ 2a कन्स्ट्यान्ट हो, त्यसैले कन्स्ट्यान्ट बाहिर अनि एउटा x मात्रै हो, त्यसैले x को 1 भइहाल्यो र यसको 0 हुन्छ। नाउ अब यसलाई मिलाएर लेख्दाखेरि के हुन्छ त, यो माइनस अब यो 2 अनि यो 3 6 अनि यो a 6a अनि त्यसपछि sin 2ax minus 3b इन्टु cos स्क्वायर 2ax minus 3b यो नि के हो त एन्सर हो। नाउ नेक्स्ट अझै म एउटा गरिदिन्छु त्यो 11 को। सो यसमा के रहेको छ भने नाउ dy बाई dx इक्वल टु d cos 1 टु दी पावर n p x स्क्वायर माइनस q होल डिवाइडेड बाई r डिवाइडेड बाई dx। और फेरि यसमा के गर्ने त चेन रुल लगाउने, cos 1 टु दी पावर n p x स्क्वायर माइनस q डिवाइडेड बाई r। अब यो केले डेरिभेटिभ हुन्छ त d cos 1 p x स्क्वायर माइनस q डिवाइडेड बाई r। अब यसलाई फेरि चेन रुल लगाउने, cos 1 p x स्क्वायर माइनस q डिवाइडेड बाई r डिवाइडेड बाई dx सरी dx होइन d p x स्क्वायर माइनस q डिवाइडेड बाई r इन्टु यो के हुन्छ d p x स्क्वायर माइनस q डिवाइडेड बाई r गरिदिने डिवाइडेड बाई dx। सो अब यसमा पावर रुल आउँछ, सो n टाइम्स cos 1 टु दी पावर n माइनस 1 एक घटेर आउँछ p x स्क्वायर माइनस q डिवाइडेड बाई r र यसको के हुन्छ त यसको डेरिभेटिभ माइनस cos 1 x स्क्वायर माइनस q डिवाइडेड बाई r इन्टु cot p x स्क्वायर माइनस q डिवाइडेड बाई r। अब यसमा के हुन्छ यसलाई अलि विचार गरौँ, यसले सेपरेट गर्दाखेरि p बाई r x स्क्वायर माइनस q बाई r x स्क्वायर यो कन्स्ट्यान्ट हुन जान्छ, अर्थात् अब यसलाई डेरिभेटिभ गर्दाखेरि यो p बाई r कन्स्ट्यान्ट बाहिर आउँछ अनि यो यसको 2 हुन्छ र यो बाँकी के बस्छ त एउटा n बस्न बाँकी बस्छ। नेक्स्टमा अब अलि विचार गरौँ, फेरि यो cos 1 र एउटा माइनस 1, यो cos 1 र एउटा माइनस 1 भएर के हुन्छ त अनि यो n त के हुन्छ 2p n x डिवाइडेड बाई r र यो माइनस हो, त्यसैले यहाँ माइनस हाल्दिने एउटा मल्टिप्लाई गरेपछि अनि यसको यो र यो मल्टिप्लाई पछि के हुन्छ त फेरि यो माइनस n माइनस 1 प्लस 1 हुन जान्छ, त्यसैले यो के हुन्छ फेरि cos 1 टु दी पावर n p x स्क्वायर माइनस q डिवाइडेड बाई r नि रहन्छ र इन्टुमा के हुन जान्छ यो cot p x स्क्वायर माइनस q डिवाइडेड बाई r हुन्छ। सो दिस इज द एन्सर। नाउ क्वेसन नम्बर 3। सो मैले 5 को गरिरहेको छु, tan टु दी पावर 5 अब यसको भित्र sin p x माइनस q। सो अगेन के हुन्छ dy बाई
dx लेख्ने अनि यो d tan to the power 5 sin px minus q divided by dx। अगेन यसमा के गर्ने, अब dx ले त डेरिभेटिभ हुँदैन, फेरि के गर्ने, चेन रुल लगाउने, tan to the power 5 अनि यो sin px minus q divided by d। अब यो tan को पावर 5 छ, त यो पावरमा के हुन्छ, tan sin px minus q ले के हुन्छ, डेरिभेटिभ हुन्छ, फेरि मल्टिप्लाई गर्ने d tan sin px minus q। अब यो चाहिँ के ले डेरिभेटिभ हुन्छ त, d sin px minus q ले, फेरि यो के लेख्ने यहाँ चेन रुलमा d sin px minus q। अब यो के ले डेरिभेटिभ हुन्छ त, d px minus q, र यो चाहिँ d px minus q के ले डेरिभेटिभ हुन्छ, dx ले। अब के हुन्छ त, यसमा पावर लगाएर यो 5 हो, यो 5 यहाँ आउँछ अनि यो एउटा पावर घटेर के हुन्छ त, यो यहाँ हुन्छ 4 अनि त्यसपछि आउँछ sin px minus q नेक्स्ट इन्टु त्यसपछि tan को डेरिभेटिभ, tan को डेरिभेटिभ sec स्क्वायर x, tan x को डेरिभेटिभ sec स्क्वायर, सो sec स्क्वायर sin px minus q इन्टु sin को के हुन्छ cos, हो cos px minus q इन्टु, अब यसमा के छ, यो कन्स्ट्यान्ट छ, यो p छ भने यो p बाहिर निस्किन्छ र यो 1 हुन्छ अनि यसको यो 0 भइहाल्छ। अब के गर्ने, यो 5 भयो अनि यो p यहाँ लेखिदिने, त्यसपछि यो tan को पावर 4 sin px minus q sec स्क्वायर sin px minus q इन्टु cos px minus q हुन्छ, अथवा यसलाई sec स्क्वायर एउटा निकालेर यो पनि एन्सर भयो हैन, तर यसमा यो के हुन्छ, sec x इन्टु cos x इक्वल टु 1 हुन जान्छ, त मात्रै के हुन्छ, sec x बस्छ, त त्यो पनि लेख्न सकिन्छ यसरी, जस्तै यसको 5p tan to the power 4 sin px minus q इन्टु sec पावर हटाइदिने sin px minus q, यति लेख्दा पनि हुन्छ। नाउ नेक्स्ट मा के रहेको छ, सो dy by dx इक्वल टु हैन, dy by dx इक्वल टु, अब यसलाई फंक्सन मान्दिने भने के हुन्छ, यो cot रुट ओभर tan 3x डिवाइडेड बाई dx। अब यसमा फेरि चेन लगाउने, d cot रुट ओभर tan 3x डिवाइडेड बाई, अब यो cot, अब यसको एंगल कति हो, रुट ओभर tan 3x, सो अब यसलाई डेरिभेटिभ गर्नको लागि रुट ओभर tan 3x को रिस्पेक्टमा डेरिभेटिभ गर्ने, यसलाई फेरि d रुट ओभर tan 3x डिवाइडेड बाई d tan 3x। अब यसमा फेरि यो d tan 3x डिवाइडेड बाई यो d 3x इन्टु d 3x डिवाइडेड बाई dx। सो अब यसमा के हुन्छ भने यो cot को के हुन्छ, माइनस cosec स्क्वायर रुट ओभर tan 3x इन्टु, अब यसको के हुन्छ, sec स्क्वायर यसको हुँदैन, यसको के हुन्छ भने 1/2 रुट ओभर tan 3x को पावर -1/2 हुन्छ, यो घटेर यो कसरी आउँछ भने 1/2 बाट -1 गर्ने अनि यो -1/2 आउँछ। सो अब यसमा के भयो, सो 1/2 अनि यो tan 3x 1/2, अब यसको के हुन्छ भने sec स्क्वायर 3x इन्टु यसको 3 इन्टु 1। अब फेरि यसलाई मिलाएर लेखिदिने, सो के हुन जान्छ भने यो 3 माइनस 3 इन्टु 3/2, यो 2 लाई यता एकैचोटि लेख्ने, 3x स्क्वायर रुट ओभर tan 3x इन्टु रुट अंडर tan 3x इन्टु sec स्क्वायर 3x। सो अब एकैचोटि अब मिलाएर लेख्दाखेरि के हुन्छ, -3/2 रुट ओभर tan 3x cosec स्क्वायर रुट अंडर tan 3x इन्टु sec स्क्वायर 3x। दिस इज योर फाइनल आंसर। नाउ नेक्स्ट क्वेश्चन नंबर 4 को 4,
एक्सरसाइज 17.2। सो यसमा के हुन्छ अब यो यदि y बराबर x sin 2x sec 3x स्क्वायर भयो भने अब यो dy by dx इक्वल टू d x प्लस sin 2x sec 3x स्क्वायर डिवाइडेड बाय dx। अब यसमा के गर्ने सबभन्दा पहिला अब यसमा के हुन्छ प्रोडक्ट रुल लगाइदिने। सो प्रोडक्ट रुल लगाउँदाखेरि के हुन्छ एउटा बाहिर निस्किन्छ भने एउटा भित्र जान्छ। सो x प्लस sin 2x इन्टु dx sec 3x स्क्वायर डिवाइडेड बाई dx प्लस sec 3x स्क्वायर इन्टु dx प्लस sin 2x डिवाइडेड बाई dx। सो अब यसमा के हुन्छ भने यो x प्लस sin 2x इन्टु अब यो d sec 3x स्क्वायर डिवाइडेड बाई अब यो d 3x स्क्वायरले डेरिभेटिभ हुन्छ चेन रुल लगाइदिने फेरि d 3 इन्टु x स्क्वायर डिवाइडेड बाई dx। अब यतिले पनि पुगिहाल्छ किनकि यो कन्स्टेन्ट बाहिर निस्किहाल्छ नि यो पावर रुल लगाइदिने। त्यसपछि प्लस यसपछि के हुन्छ sec 3x स्क्वायर होल इन्टु अब आउँछ dx बाई dx प्लस sin dx बाई 2 टाइम्स dx गरिदिने। फेरि यसमा के गर्ने 2 टाइम्स अफ dx बाई dx। सो त्यसपछि के हुन्छ यो x प्लस sin 2x इन्टु यसको के हुन्छ त सेकको sec 3x स्क्वायर इन्टु tan 3x स्क्वायर हैन sec x को डेरिभेटिभ के हुन्छ sec x इन्टु हैन tan x। सो इन्टु फेरि अब यसमा 3 कन्स्ट्यान्ट हो फेरि यो पावर रुल लगाउँदाखेरि यो 2 आउँछ र एउटा के हुन्छ त x मात्रै बाँकी बस्छ। फेरि प्लस यसमा के गर्ने अब त फेरि sec 3x स्क्वायर इन्टु 1 प्लस अब यो साइनको कति हुन्छ cos 2x इन्टु यसको कति हुन्छ त 2 मात्रै। नाउ अब यसलाई अरेन्जमेन्ट गरेर लेखिदिने। सो यो के हुन जान्छ x प्लस अनि यो के हुन्छ 6x इन्टु x प्लस sin 2x इन्टु sec 3x स्क्वायर इन्टु tan 3x स्क्वायर प्लस अब यो यसमा 1 प्लस 2 cos 2x होल इन्टु sec 3x स्क्वायर। दिस इज द फाइनल एन्सर। यो पनि के हो त अब यदि यसलाई y इक्वल टु रुट ओभर x इन्टु रुट ओभर sin रुट ओभर x मान्दाखेरि सो dy बाई dx इक्वल टु d1 बाई रुट x इन्टु sin रुट x डिवाइडेड बाई dx। यसमा पनि के हुन्छ भने डिभाइड रुल लगाउँदा पनि हुन्छ क्वोसिएन्ट रुलमा। अब यसमा के हुन्छ भने फेरि यसलाई मानु यो d sin रुट ओभर x डिवाइडेड बाई रुट x लेख्न मिल्छ यसलाई। सो अब यसलाई के गर्ने त अब यसमा क्वोसिएन्ट रुल लगाइदिने दैट इज यो u भयो र यो के भयो त v। र यसको फर्मुला के हुन्छ यदि du बाई v छ भने vdu बटे vdu माइनस u dv बटे v स्क्वायर। सो यसैले के गर्ने अब सो दिस इज u एन्ड दिस इज v। सो vdu दैट इज रुट x इन्टु d sin रुट x dx माइनस sin रुट x इन्टु d रुट x डिवाइडेड बाई dx डिवाइडेड बाई रुट x को होल स्क्वायर। सो नाउ अगेन सो दिस इज रुट x इन्टु d sin रुट x डिवाइडेड बाई d रुट x किनकि यो x ले डेरिभेटिभ हुँदैन रुट x ले डेरिभेटिभ हुन्छ इन्टु d रुट x डिवाइडेड बाई dx यो x ले डेरिभेटिभ भइहाल्छ। अगेन यो sin रुट x इन्टु अब यसलाई एकैचोटि गर्दा पनि हुन्छ यो 1/2 आउँछ र x को पावर माइनस 1/2 भइहाल्छ डिवाइडेड बाई x। सो अब यो के हुन्छ त रुट x इन्टु
अब यो के हुन्छ cos रूट x, साइनको cos रूट x, र यो के हुन्छ 1/2 x to the power -1/2, सो माइनस sin रूट x divided by 2 root x whole divided by x. सो अगेन के हुन्छ रूट x into cos रूट x into 2/root x minus sin रूट x into 2 root x divided by x. सो नाउ अब इसमें के गर्ने 1/√2x र यसमा पनि के छ 1/√2x, के गर्ने कमन लिइहाल्ने र यसलाई तल लेखिदिने यसरी 1/2x रूट x होल इन्टु रूट x इन्टु cos रूट x माइनस sin रूट x. अब ठ्याक्कै बुकको क्यान्सर मिलाउनको लागि के गर्न सकिन्छ भने अब यो रूट एक्सले डिभाइड गरिदिने, तब यसमा के हुन्छ यो 2x बाँकी बस्छ र यसलाई डिभाइड गरेपछि यो क्यान्सल हुन्छ, सो यहाँ बाँकी बस्छ रूट x माइनस यसमा त छैन त्यसैले यो रूट x इन्टु साइन रूट x. सो दिस इज द एन्सर. एक्सरसाइज 7.2 को फेरि अब 5 नम्बरमा जाउँ. अब 5 नम्बरमा के रहेको छ भने रूट ओभर 1 माइनस साइन एक्स डिभाइडेड बाई 1 प्लस साइन एक्स. सो अब सोल्युसन लेख्ने. सोल्युसन लेखेर लेट y इक्वल टू रूट ओभर 1 माइनस साइन एक्स डिभाइडेड बाई 1 प्लस साइन एक्स. अब यसलाई के गर्ने त रेसनलाइज गर्दा हुन्छ कि हुँदैन यो हेर्नु एकछिन. सो y इक्वल टू अगेन वी क्यान राइट हेयर. सो 1 माइनस साइन एक्स डिभाइडेड बाई 1 प्लस साइन एक्स इन्टु 1 माइनस साइन एक्स डिभाइडेड बाई 1 माइनस साइन एक्स. अब यो के भयो ए माइनस ए प्लस बी एन्ड ए माइनस बी इक्वल टू 1 ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो. सो यसलाई अब के लेख्ने एकैचोटि डिभाइडेड बाई 1 माइनस साइन एक्सको होल स्क्वायर डिभाइडेड बाई 1 माइनस साइन स्क्वायर एक्स, र यसैलाई के लेख्न सकिन्छ त सरी अब यो स्क्वायर हट्छ नि यो 1 माइनस सरी यसले नहटाऊ. सो साइन स्क्वायर होल साइन स्क्वायर एन्ड डिभाइडेड बाई कस स्क्वायर, यो के आउँछ कस स्क्वायर. अब यसको स्क्वायर हटाइदियो 1 माइनस साइन एक्स हुन जान्छ डिभाइडेड बाई कस एक्स, र यो भनेको 1 बाई कस एक्स माइनस साइन एक्स बट्टे कस एक्स. देयरफोर y इक्वल टू सेक एक्स माइनस tan x. सो नाउ अब डिफ्रेन्सिएटिङ विथ रिस्पेक्ट टू x. अब के गर्ने त डिफ्रेन्सिएटिङ विथ रिस्पेक्ट टू x. सो dy बाई dx इक्वल टू d सेक x माइनस tan x डिभाइडेड बाई dx. सो यसलाई अब एकैचोटि लेख्दा पनि हुन्छ, जस्तै अब के हुन्छ नत्र यो छुट्टा छुट्टै गर्दा पनि हुन्छ dx डिभाइडेड बाई dx माइनस d tan x डिभाइडेड बाई dx इक्वल टू यो कति हुन्छ त यसको डेरिभेटिभ सेक x इन्टु tan x अनि माइनस सेक स्क्वायर x. अब यसबाट सेक x कमन लिदियो सेक x इन्टु tan x माइनस सेक x. यो पनि एन्सर लेख्न सकिन्छ. अब यसलाई अझै ब्रेक गर्ने हो भने यो कति आउँछ भने यसो यहाँबाट हैन, यसलाई अझै ब्रेक गर्ने हो भने के आउँछ भने 1 बाई कस एक्स इन्टु साइन एक्स डिभाइडेड बाई कस एक्स 1 बाई कस स्क्वायर एक्स इक्वल टू कस स्क्वायर एक्स साइन एक्स माइनस 1. सो अब यसैलाई के गर्ने -1 लिएर कमन 1 माइनस साइन एक्स डिभाइडेड बाई, अब यसैलाई के गर्न सकिन्छ 1 माइनस साइन स्क्वायर एक्स लेख्न सकिन्छ, र यो 1 माइनस साइन एक्स. अब यसलाई ए माइनस बी र ए प्लस बी को फर्ममा लेख्दा पनि हुन्छ. सो 1 प्लस साइन एक्स. अगेन अब यो के हुन जान्छ त यो 1 र यो कट्छ हैन, यो -1 बाई 1 प्लस साइन एक्स. यो पनि एन्सर नै हो, यो पनि हुन्छ र यहाँमा छोड्दा पनि हुन्छ. अब नेक्स्टमा रहेको छ अब यसमा फेरि सोल्युसन. अब 6 को 1 नम्बर गरेको छु. सोल्युसन लेखेर लेट y गरिदिने y इक्वल टू साइन 6x इन्टु कस 4x. सो नाउ अब यसैलाई एरेन्जमेन्ट गर्दाखेरि मानु यो 1/2 इन्टु 2 टाइम्स साइन 6x इन्टु कस x गर्न मिल्छ, र अब यसैलाई अब के गर्ने त अब यसको फर्मुला पनि हुन्छ, तर अब सजिलोको लागि 1/2 2 टाइम्स अब यसैलाई साइन
साइन 10x प्लस 2x डिभाइडेड बाई 2 इन्टु कस 10x माइनस 2x डिभाइडेड बाई 2 गर्दाखेरि यो 4x आउँछ र यहाँ 12 डिभाइडेड बाई 2 6 आउँछ भने यो यसरी गर्न मिल्छ। अब यो कस्तो फर्ममा गयो भने अब यसलाई विचार गरौँ त। यो कस्तो फर्ममा गयो भने साइन c प्लस साइन d इक्वल टु 2 टाइम्स साइन c प्लस d बाई 2 इन्टु कस c माइनस d बाई 2 को फर्ममा गयो, अर्थात् यो इक्वल टु यो लेख्न मिल्छ, अर्थात् साइन c प्लस साइन d। सो अब यसलाई यो हेरौँ त, यो भयो c र यो d, यो c र यो d र यो c र यो d। सो अब यसको अर्थ के भयो भने अब यसलाई के लेख्न मिल्छ त 2, अब यो के आउँछ हाफ साइन c भनेको 10x प्लस साइन d मतलब 2x। ओके, नाउ अब यो y इक्वल टु भयो। सो अब यसलाई के गर्ने डिफ्रेन्सिएटिङ with respect to x। so dy by dx is equal to d by dx half sin 10x plus sin 2x। सो अब यसलाई सेपरेट गर्दा पनि हुन्छ हैन। सो यो कन्स्ट्यान्ट हो, यो कन्स्ट्यान्टलाई बाहिर निकाल्दिउँ। d sin 10x डिभाइडेड बाई dx प्लस d sin 2x डिभाइडेड बाई dx। सो होलमा इन्टु गर्ने। सो यो 1/2, अब यो के हुन्छ 10 कन्स्ट्यान्ट हो। सो 10 अब यो हुन्छ cos 10x प्लस यो 2 cos 2x। सो अब यसलाई डिभाइड गर्दाखेरि यो 5 आउँछ। सो 5 cos 10x प्लस यो 2 क्यान्सल हुन्छ अनि यो लास्टमा के हुन्छ त cos 2x बाँकी बस्छ। यो नि के हो त फाइनल एन्सर। सो अब नेक्स्टबाट अब 6, 7, 8, 9 को गर्छु हैन, जुन बाँकी रिमेनिङ छ अब नेक्स्ट भिडियोमा गर्नेछु। 7 को 8 को 9 को हैन 10 र 11 सम्म छ, यो सबै म नेक्स्ट भिडियोमा गर्नेछु। यदि योसम्ममा यदि तपाईहरुलाई कुनै कन्फ्युजन छ भने कमेन्ट बक्समा मलाई कमेन्ट गर्नुहोला, म तपाईको समस्या समाधान गर्नेछु। थ्यांक यू। मेरो भिडियोजहरु तपाईलाई राम्रो लाग्छ भने कृपया मेरो च्यानललाई लाइक, शेयर एन्ड सब्स्क्राइब गरिदिनु होला।